ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्त वृन्दहरु, चतुर्मास भागवत का रहस्यमय कथाहरु श्रवण गर्दै तपाईं हाम्रो आजको यात्रा भाग 46 मा आइपुगेको छ र आजको कथा सत्सङ्गको प्रतीक्षा गरिराख्नु हुने विश्वभरिबाट नेपाली जनमनहरु, आमा बुबा दाजुभाइ दिदीबहिनीहरु, यहाँहरु सम्पूर्ण भक्त वृन्दहरुमा म कुबेर सुवेदीको तर्फबाट सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै हामी अब आजको कथामा प्रवेश गरिरहेका छौँ। देश विदेशबाट यहाँहरूको श्रद्धा भक्ति यस कथा महात्म्य प्रति अत्यन्त विश्वास बढेको कुराहरू यहाँहरूले जानकारी गराइराख्नु भएको छ र हिजो शुक्रबार टेलिफोन वार्ताहरू पनि आउने गर्दछन्। 5 बजेबाट यहाँहरू धेरैले देश विदेशबाट कल गरेर पूजा पाठ सम्बन्धी र यस चतुर्मास कथाप्रति अति श्रद्धा प्रकट गर्नुभएको छ। यहाँहरू सबैलाई नमन। पश्चिमबाट स्वर्गीयबाट 78 वर्षको आमाले पनि फोन गर्नुभयो, यो यति खुसी प्रकट गर्नुभयो उहाँका ती शब्दहरू। अन्य अन्य थुप्रै मैले नाम आउँदैन, एकजना श्रेष्ठजीले विदेशबाट पनि यो मास कथा कतिखेर भोलिपल्ट बिहान हुन्छ भने जस्तो गर्नुहुन्छ। साँच्चै कस्तो एउटा अनुभूति हामीलाई प्राप्त भयो भने यो स्नेहले तपाईँ हामीलाई एकट्ठा बनाएको छ आज र आज अब 46 भागमा आइपुग्यौँ। फेरि आज एकादशीको दिन पनि हो, आजको एकादशीको नाम हो अज एकादशी। ज जसले व्रत गर्नुहुन्छ, व्रत गर्नुहुन्न आफ्नो शरीर अनि देश विदेशको आफ्नो अवस्था अनुसार व्रत पालना गर्ने नियमहरू छँदैछन्, आउनुहोस् र यो एकादशीमा श्रद्धा भक्ति भाव राखेर यहाँहरू सबैलाई वन्दना गर्दै एकादशीको व्रत गर्नेवाला व्यक्तिलाई पद्म पुराणमा भनिएको छ, भक्तवृन्दहरू एकादशीको व्रत प्रति श्रद्धा गर्ने, महात्म्य सुन्ने र एकादशी हो भनेर कमसे कम माछा मासु लसुन प्याज पनि म खाँदिनँ है आज भगवानको दिन रहेछ भन्छ भने पद्म पुराणमा भनेको छ। त्यस्ता परिवारहरूमा त्यस्ता मानिसहरूका पितृहरू पनि स्वर्गबाट खुसी हुन थाल्दछन् अरे। पितृपक्षका 10 पुस्ताहरू, मातृपक्षका 10 पुस्ताहरू, पत्नी पक्षका अरू 10 पुस्ताहरू सबैको गोलोक वैकुण्ठ लोकमा बास हुन्छ। पुत्र धन कीर्तिलाई पनि बढाउँछन् यस्ता व्यक्तिहरूले। यो एकादशी हो, ग्रहणको समयमा नि भक्तवृन्दहरू स्नान गर्दा जति फल पाइन्छ नि त्यो एकादशीको व्रत गर्नाले पाइन्छ, निष्ठा राख्नाले पाइन्छ, दान गर्नाले जुन फल प्राप्त हुन्छ नि, गाईदान गर्दा, कन्यादान गर्दा, सुनदान गर्दा, भूमिदान गर्दा, अन्नदान गर्दा, त्यो सबै दान गर्दा, कठोर तपस्या तीर्थयात्रा गर्दा, अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ कलियुगमा एकादशीको व्रतप्रति निष्ठा र श्रद्धा राख्नाले हुन्छ। त्यसैले यहाँहरूको निष्ठालाई, यहाँहरूको भक्तिभावलाई म वन्दना गर्दछु। आजको एकादशीको दिन श्रद्धा भक्तिभाव आइरहोस् र आदरणीय भक्तवृन्दहरू यहाँहरू सबैलाई म जानकारी गराउँ। त्यसो भएको हुनाले यो हाम्रो भक्ति श्रद्धा दिनानुदिन बढी पनि रहेको छ, यो भगवत कृपा हो, भगवत इच्छा हो। किनभने नि एउटा दृष्टान्तबाट सुरु गर्छु आज म। मान्छेले नि हाम्रो एउटा स्वभाव छ क्या, के भने धर्म गरिहाल्यौँ भने चाहिँ सबैलाई सुनाउने होइन, तर अधर्म गर्यौँ भने चाहिँ नसुनाउने, पाप भयो भने चाहिँ कसैलाई नभन्ने क्या। त्यसो भएको हुनाले हाम्रा शास्त्रहरूले भन्छन् यस्ता भगवान्का प्यारा तिथिहरूमा, भगवान्का उत्सवका दिनहरूमा, एकादशीहरूमा हामीले के गर्ने, पापको प्रायश्चित्त पनि गरिरहेका हुन्छौँ हामीले, हाम्रो जीवनको समर्पण भाव पनि आइरहेको हुन्छ यो एकादशीको कारणले गर्दा। त्यसैले हामीले गल्ती गरेका छौँ, पाप गरेका छौँ भने भगवान्लाई हामीले आज समर्पण गर्ने हो, क्षमा याचना गर्ने हो, एकादशी भनेको त्यो हो। त्यसैले निष्ठा भक्ति बढोस्, चतुर्मासको कथा सुन्न पाइयो, योभन्दा धेरै ठुलो सौभाग्य हामीले अरू के हुन सक्छ भक्तवृन्दहरू। दृढ सङ्कल्प गरेर नि पाप छोड्नुपर्छ, त्यसैले यस्ता एकादशीका दिनहरूमा दृढ सङ्कल्प हुन पुग्यो भने जीवन धन्य पनि हुन्छ। एउटा मन्दिरमा नि 2 महात्मा बस्नुहुँदो रहेछ, मन्दिरहरूमा महात्माको दर्शन प्राय पाइन्छ, ठुला ठुला मन्दिरहरूमा, मठ मन्दिरहरूमा 2 बस्नुहुँदो रहेछ अनि त्यहाँ सधैँ राजाको सवारी हुने गर्थ्यो, राजाले केही न केही दिन्थे, साधु सन्तहरूलाई दिन्थे, ती महात्मा ढुक्कै बस्थे। अनि त्यही गाउँमा एउटा कुख्यात चोर पनि रहेछ है, बडा धेरै ठुलो त्यो चोर पनि रहेछ, नामी डाकु चोर। अनि त्यसको यदा कदा महात्माहरूको दर्शन पाएको कारणले गर्दा केही सद्बुद्धि आएको रहेछ, महात्माहरूका साथमा गएर राजाको सवारी पनि आउँदै थियो, यो चोरी पनि चोर गरेर आउँदै रहेछ, थाहा भयो कतै राजा राजाका सिपाहीहरूले मलाई पकड्न त आएका होइनन् भनेर त्यो महात्माहरूका साथमा गएर भजनमा गएर बसेछ। भक्त वत्सल भगवानको हेर्नु है, बडा नामी चोर क्या, दामी चोर, ठुलो चोर,
अब राजाले मलाई मार्छन् होला भनेर उसले यता कता देख्दो रहेछ हो यही महात्माहरूसँगै गएर बस्नु पर्यो लुक्नु पर्यो भनेर त्यो कुख्यात चोर चाहिँ के गरेछ भने महात्माहरूको साथमा गएर भजन गर्न लाग्यो राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे महात्माहरू चलिरहेको थियो चोर पनि बसो थालो भजन गाउनको लागि अब राजाले यसो हेरे अनि यसो हेरे हेर्दाखेरि सधैँ दुईजना महात्मा हुन्थे आज एकजना थप्पेछन् भनेर त्यो चोरलाई पनि राजाले महात्मा भनेर भेटिदिए दक्षिणा दिए हे भगवान् चोर त त्यो बस्न खोजेको थियो महात्मा त होइन थियो महात्माको भेष मात्रै लगाएर हतार हतार गएर पङ्क्तिमा बसेको थियो चोरले भन्यो महाराज म त चोर हुँ बल्ल बल्ल यो टाउकाको भारी बिसाउन खोज्दैछु अझै मलाई हजुर बोझ थपिदिनुहुन्छ जब पाप आफैले प्रकट गरिन्छ नि तब पूर्ण प्रायश्चित हुन्छ राजालाई विश्वास लागेन किन चोरले कहिले चोर हो भन्छ र उसले त्यो महात्माको भेष लगाएर एकैछिन भगवान्को नाम गएको थियो झुट बोल्नै सकेन छ म त चोर हुँ भने राजाले पत्याएनन् राजाले नपत्याए पछाडि आफै दक्षिणा दिएर महात्मालाई जबरजस्ती दक्षिणा दिएर राजा आफ्नो बाटामा लागे चोर हुँदा पनि चोर हुँ भन्दा पनि राजाले दण्ड दिएनन् त्यही दिन त्यो चोरको भाव परिवर्तन भएर आयो हे भगवान् म लुटेरा थिएँ फटाइ थिएँ दुष्टाइ गर्दथेँ तर पनि आज महात्माहरूको भेषमा महात्माहरूको ड्रेसमा महात्माहरूको भजनमा आएर बस्दाखेरि भेटी पाएँ दक्षिणा पाएँ राजाले शुद्ध सम्मान गरे हो भक्त वत्सल भगवानको यो नक्कली महात्मा भन्दा त चोरलाई छुटकारा मिल्यो भने सही महात्मा बन्यो भने त चोरी गर्ने भावना नै उठ्नु रहन्छ नि भनेर थपक्क के भयो त भनेर चोरले त्यो दिनदेखि चोर नै छोडिदियो हेर्नु त प्रायश्चित त त्यो हो भक्तवृन्द अब म यस्तो काम गर्दिनँ भनेर सन्तहरूको भेषमा भजन गाउँदै आफूलाई पनि आनन्दमा लियो उसलाई पनि ऊ पनि के हो परमानन्दमा पनि प्राप्त गर्यो यस कारणले भक्तवृन्दहरू साधुको त भेष नै यस्तो हुन्छ सन्तको स्वभाव नै यस्तो हुन्छ कि भावमानी संसार परिवर्तन गर्ने शक्ति हुन्छ त्यसैले हिजो हामीले कथा पनि सुन्यौँ ध्रुवजीको हिजोको दुई दिन लाग्यो हामीलाई ध्रुव चरित्र गायन गर्न बडा आनन्द पनि भयो ती दिनहरू हामीले पार गऱ्यौँ र मृत्युदेवीको मृत्युको शिरमा पाउ राखेर ध्रुवजी विमानमा चढ्नुभयो नन्द र सुनन्दले लिएर के माथि पुगे सबै परिवारहरूको याद गर्नुभयो भगवान्का पार्षद नन्द सुनन्दले भने प्रभु हजुरका माता पिता जसको कारणले गर्दा हजुरले आज यो धाम प्राप्त गर्नुभयो सबै अगाडि अगाडि विमानमा गए र ध्रुवजी ध्रुव लोकमा गएर विराजमान हुनुभयो र जो सबैभन्दा माथि र सबैले त्यस लोकलाई परिक्रमा गर्दछन् अहिले पनि गर्छन् जसलाई ध्रुवलोक पनि भनिन्छ र जसले श्रद्धा भक्तिपूर्वक ध्रुव चरित्र सुन्छ सुनाउँछ भने भगवान्का साथमा अखण्ड प्रेम बनिरहन्छ साँच्चै यो कथाले अखण्ड प्रेम भयो थोरै समय रहेको हुनाले मैले विस्तारपूर्वक पनि सुनाएँ र अब हामी ध्रुवजीको वंशमा अगाडि के भयो त त्यो कथा अब हामी सुन्छौँ ध्रुवजीको वंशमा अगाडि गएर नि अङ्ग नाम गरेका राजा भए यी साह्रै धर्मात्मा राजा भए एउटा कुरो थाहा छ भक्तवृन्दहरू यो मानव शरीर हो कि कहीँ न कहीँबाट चाहिँ ठेस लाग्छ है कहीँ न कहीँबाट चाहिँ गल्ती हुँदो रहेछ अङ्गराजा साह्रै धर्मात्मा हुन् ध्रुवको वंशमा अगाडि गएर भएका के गल्ती भयो त भन्दा राजाले धेरै ठुलो गल्ती गरे मृत्युदेवीकी छोरीसँग मोहित भएर विवाह गर्नुभयो मोहित भएपछि त सकियो नि होइन जसको नाम थियो मृत्युदेवीकी छोरीको नाम थियो सुनिता सुनीति होइन सुनिता सुनिता थियो अनि त्यो पुत्र कस्तो भयो भने राजा अङ्गबाट धर्मात्मा थिए बुबा मृत्युदेवीकी छोरीसँग विवाह गरे त्यसैले पुत्र पनि भए महापापी भए जसको नाम भयो बेन बेन कस्तो भयो त भन्दा बाबु गोता पनि नगएर आमा गोता पनि नगएर मावली गोता गएर राजालाई धेरै ठुलो पिरपिराउ पनि भयो साह्रै उद्दण्ड देखेर बस्न नसकी राजा अङ्ग तपस्या गर्न भनेर वनमा जानुभयो छोराको उत्पात देखेर है हेर्नुहोस् पुत्रकै उत्पातको कारणले गर्दा बेन राजा भएर सबैलाई धर्म कर्म बन्देज गर्न लगायो किनकि अब मेरा बा गई गए मलाई यिनले नै डिस्टर्ब गरेका थिए अब मलाई ढुक्क भयो भने तपस्या गर्न गएको बेला सत्ता आफ्नो हातमा लियो बेनले अनि ढोल पिटाइदियो त्यसले पहिले ढोल पिटाउँथ्यो के बिटायो त यसले ढोलमा भन्दा यसले भन्नु यहाँ न यष्टव्यम न दातव्यम न होतव्यम द्विजाकचे
आजदेखि ए सुन्नु सबैले, आजदेखि कसैले पनि यज्ञ गर्न पाउँदैन भन्यो भने हेर्नु सत्ता आफ्नो हातमा लिने बित्तिकै नि उसले यही भन्यो। आजदेखि कसैले तपस्या गर्न पाउँदैन, आजदेखि कसैले हवन गर्न पाउँदैन, बेन हो क्या यसले यसो पो भन्यो। किन उसको वंश परम्परा नि यो थियो क्या, अधर्मको सन्तानबाट जन्मेको नि। हेर्नु त बुबा धर्मात्मा भएर के भयो, बुबा गोता पनि भएन, आमाको जस्तो पनि भएन, मावली गोता भइदियो। त्यसैले एउटा कुरो थाहा छ भक्तवृन्दहरू, विवाह गर्दा मातृकुल पनि हेर्नु भनिन्छ नि, त्यही भएर क्या आमाको कुल पनि हेर्नु। आमाको कुल नाता गोतासँग पर्यो भने पनि त्यसको पिरपिरा हुन्छ भन्नुको कारण यो, त्यो केही न केही गुण रहन्छ। त्यसैले त मामली गोताको लागि पनि जोगाएर विवाह गर्ने चलन हाम्रो पद्धतिमा हो, धर्म भनेको यही हो। अब कसैले गर्दा जे गरे पनि मेरो लागि मात्र गर्नु, राजाको शरीरमा सबै देवता हुन्छन् भगवान हुन्छन् भनेर, मेरै शरीरमा भगवान छन् मेरै पूजा गर, त्यो विष्णुको हो, विष्णुवे नमः स भन्नु पर्दैन, वेनाय नमः भनेर आफ्नो पो पूजा गर्न लगायो। हेर्नु है, शरीरको पूजा गर्न लगायो। मान्छे जब सकिने बेला हुन्छ नि तब मान्छेले उसको शरीरको मेरो पूजा गर्दै हुन्थ्यो, मलाई चाहिँ सबै थोक दिए हुन्थ्यो, भगवान भगवान कोही पनि छैनन्, मै सर्वश्रेष्ठ हो भनेर भन्न थाल्यो भने सम्झिनुहोस् त्यो सकिने बेला हो है, अवश्य पनि। किनकि यो हाड मासु रगतले बनेको यो शरीर कहिले पनि भगवान बन्न सक्दैन। आजकल धेरैको म देख्छु गुरु परम्पराहरूमा धेरैले गुरुलाई मात्रै मान्ने, खालि गुरु गुरु गुरु, तर भगवानको त नामै छैन हो, खालि गुरुको मात्रै छ, ईश्वरसँग सम्बन्ध जोडाउनै चाहँदैनन् गुरुले पनि। मानु गुरु नै भगवान भनेर सारा खेल खेलिरहेका पनि हुन्छन्। यो पनि सम्झिनुहोस् त्यो सम्प्रदायमा पनि अलिकति सावधान चाहिँ हुनुपर्छ है, जसले गुरुको मात्रै व्याख्यान गर्दैछ भने थोरै सावधान चाहिँ हुनुहोस्। यहाँ त ईश्वर हुनुहुन्छ र गुरुको सम्बन्ध छ, गुरु भएर ईश्वरको सम्बन्ध जरुर छ, तर पहिले त भगवान हो नि त। त बेलले पनि के गर्यो कि भगवान भगवान कोही पनि हुँदैनन्, मेरै शरीरमा सबै देवी देवताहरूको वास छ, मेरै पूजा गर भनेर भन्यो उसले त। एउटा कुरो चाहिँ भन्छु है भक्तवृन्दहरू, यज्ञ भनेको नि यज्ञ गर्न छोडियो भने नि धेरै ठुलो जीवनमा नोक्सान हुन्छ हो। किन यज्ञ विनष्टे सकला प्रजा छुद भयका तरा वृष्ट्या भावान महत दुःखम प्राप्य नष्टा सकासन। जुन धरतीमा यज्ञ हुँदैन नि, प्रजाहरू भोक प्यासले पीडित हुन्छन्, वृष्टिको अभावले तिनीहरू बहुत दुःखी हुन्छन्, सबै नष्ट हुन थाल्दछन्। त्यसैले भनिएको छ यज्ञ नगर्ने व्यक्ति पारलौकिक सुखदेखि वञ्चित हुनुका साथै उसले लौकिक उन्नति पनि प्राप्त गर्न सक्दैन, भयो भने पनि त्यो उसको शान्तिको लागि लाग्दैन। किनकि नि बिना यज्ञ बुद्धि शुद्ध हुँदैन पो त भक्तवृन्दहरू। त्यसैले दुईवटा अगरबत्ती बाल्दै हुनुहुन्छ नि, चान्चुनी नसम्झिनुहोस् है, ठुलो यज्ञ हो नि, कतिजनाले त त्यो पनि बाल्दैन नि जीवनमा। छैन नबाल्नु त ठिकै हो, भएर पनि नबाल्नु, धन भएर पनि नबाल्नु, त्यसो उनीहरूको बुद्धि शुद्ध हुँदैन। बुद्धि शुद्ध नभए पछाडि उसलाई शान्ति प्राप्त गर्नै सक्दैन, धनले मात्रै आजसम्म कसलाई शान्ति भएको छ देखाउनु त। त्यसैले बुद्धि अशुद्ध हुनाले रुखको सुकेको पत्ता जस्तो ऊ नष्ट हुन्छ यो संसारबाट। यज्ञ नष्टे देव नाशस्ततः सर्वं प्रणश्यति, अर्थात् यज्ञ नष्ट भए पछाडि देवताको पनि नाश हुन्छ पो त, अनि देवताको नाश भए पछाडि त्यो घरको जगतको पनि नाश हुन्छ नि। त्यसैले हेर्नु त हामीले पनि घरमा एउटा दियो बाल्न छोड्यौँ, अगरबत्ती बाल्न छोड्यौँ, औँसी पूर्णिमा बार्न छोड्यौँ, एकादशी बार्न छोड्यौँ, त्यो हाम्रो त्यस त्यसै नष्ट हुन्छ सम्पत्ति भएर पनि, कस्तो फिका हुन्छ मान्छेको जिन्दगी। ओहो, त्यसैले यज्ञ दान तप कर्मम नत्याचम कार्यमेव तत्। गीतामा पनि भगवान भन्नुहुन्छ यज्ञो दानम तपस्यैव पावनानि मनीषिणाम। आहा, कति राम्रो कुरो, के भन्नुहुन्छ, यज्ञ दान तप यी तीन प्रकारका कर्म मानिसले त्याग्न योग्य छैन नै, त्याग्नै हुँदैन। यज्ञ पनि कहिले छोड्नु हुँदैन, दान पनि छोड्नु हुँदैन, तप पनि छोड्नु हुँदैन, सकेको गर्ने समयअनुसार गर्ने। त्यसैले मनुष्यले यज्ञ दान तप यो कर्मको अनुष्ठान सधैँ गर्नुपर्छ, शक्ति अनुसार गर्नुपर्छ, देशकाल परिस्थिति अनुसार गर्नुपर्छ हो भक्तवृन्दहरू। किनभने नि फलाशक्तिको त्याग गरेर यज्ञ दान तप रूप कर्महरूको अनुष्ठान गर्नाले व्यक्ति पवित्र हुन्छ। मैले दियो बाल्दा मेरो घरमा सुख शान्ति समृद्धि आओस्, यस कारणले दियो बाल्दैछु। एक दिन दियो बाल्दा हाम्रो घर नबाल्दा अशुद्ध भयो, तब म ध्येय बाल्दिनँ यो भन्नु, यो सोच्नु हुँदैन, यो त फलको आशा भइगयो नि,
त्यसो भएको हुनाले हामीले एउटै कुरो गर्नुपऱ्यो, पवित्र हुनुपर्छ। त्यसैले यज्ञद्वारा मनुष्यले आफ्नो सम्पूर्ण पापलाई नष्ट गराउन सक्छ। एकादशीको व्रत धेरै ठुलो यज्ञ हो, वाजपेय यज्ञ गरेको फल पनि प्राप्त। त्यसैले एकादशीको व्रत गर्नु पनि यज्ञ गर्नु भयो, केही गर्नु पनि त्यो यज्ञ भयो क्या। मनुष्यले स्वर्ग प्राप्त गर्दछ, यज्ञले नै संसारका सम्पूर्ण पापहरू नष्ट गराउँदछ। यज्ञद्वारा देवगणहरू पितृगणहरू सबैले आफ्नो अधीनमा राख्न सकिन्छ। त्यसैले ब्रह्माजीले पनि यज्ञकै लागि अनेक प्रकारको अन्न उत्पन्न गर्नुभएको। यो धान किन फलेको, चामल किन फलेको, त अन्न उत्पादन किन गर्नुभएको त ब्रह्माजीले, गहुँ धान किन, यसबाट पनि यज्ञ होस्, अतिथि सेवा होस् भनेर हो नि त। त्यसैले तिनै लोकमा यज्ञ समान अरूको कुनै वस्तु छैन। यसै कारणले गर्दा यज्ञ गर्दा दोष दृष्टिले रहित भएर मनुष्यले यज्ञ अनुष्ठान गर्नुपर्दछ, तब यज्ञबाट सफलता मिल्छ। हाम्रो देशमा त भक्तवृन्दहरू 2052 सालदेखि नि होला रगतको खोलो भयो, त्यो दिनदेखि हाम्रा धर्म हाम्रा कर्म पूजापाठ यज्ञ अनुष्ठानतर्फ पनि मान्छेले सङ्कोच गर्दै गए, कुतर्क बढाउँदै गए, के हुन्छ भन्दै गए, आज नहुँदा हुँदै यो भइरहेको छ। दिनाधिदिन यस्ता घटना जो विदेशमा कहीँ पनि घट्दैनन्, आज यस्तो हाम्रो देशमा, यो मातृभूमिमा, यो पशुपतिनाथको देशमा, यो बुद्धको अहिंसाको देशमा त्यस्ता त्यस्ता घटनाहरू घटिरहेका छन्। किन? यही पाप, यो अपराध। 52 सालदेखि मान्छेलाई कहिले शान्ति भएन, कति रगतको खुलो भयो। आज आज यज्ञ हुनुपर्ने ठाउँमा, अनुष्ठान हुनुपर्ने ठाउँमा, स्वधा हुनुपर्ने ठाउँमा यो पनि सबै विस्मृत भएर गयो। त्यसैले स्वाहा स्वधाव सरकार यत्र सम्यक् नुष्ठिता अजस्रम चैव वर्तन्ते बसे तत्र विचारयन्। त्यसैले जुन देशमा सदैव स्वाहा हुन्छ, स्वधा हुन्छ, वषटकारको अनुष्ठान हुन्छ, विधिपूर्वक भइरहन्छ, मनुष्यले अन्य विचार नगरिकन त्यही देशमा निवास गरोस्। त्यसैले हेर्नुहोस्, कोही अमेरिकामा हुनुहुन्छ, हाम्रो कथा त कतिवटा देशमा सुन्नुहुन्छ, यो युट्युबले डाटा पनि दिँदो रहेछ कतिवटा देशमा हुन्छन् भनेर, के अधिक धेरै विदेशबाट पनि कथाहरू सुनिराख्नु भएको छ। ओहो, कत्रो धेरै यज्ञ गर्दै हुनुहुन्छ त्यो पाताल भूमिमा पनि, त्यहाँ देवी देवताहरू थिएनन्, आज शङ्ख लिएर जानुभयो तपाईँहरू, लुकी छिपी घन्टी लिएर जानुभएको छ, लुकाई लुकाई माला लिएर जानुभएको छ। तपाईँहरू विदेशमा बस्नेभन्दा धेरै भक्ति गर्ने यो संसारमा को छ होला? आज यही देशमा माला छन्, यही देशमा रुद्राक्ष, यही देशमा तुलसी छन्, तर पनि महत्त्व कम भइरहेको छ। तपाईँहरू अमेरिकामा बस्नुभएको छ, अस्ट्रेलियामा बस्नुभएको छ, क्यानाडामा, साउदीमा, दुबईमा, कहाँ कहाँबाट सबैजनाले चाहिँ आज के गर्नुभएको छ, यज्ञ गरिराख्नु भएको छ। हात जोड्नु पनि एउटा ठुलो यज्ञ हो भक्तवृन्दहरू, यस कारणले गर्दा महान हुनुहुन्छ। देशकाल परिस्थिति अनुसार नै हो, अजस्रम चैव वर्तन्ते बसे तत्र विचारय, बसे तत्र जहाँ बस्नु भएको छ नि त्यही मनुष्यले त्यही यज्ञ गरोस् क्या, त्यही गर्नु पर्ने बनाउनु भएको छ। त्यसैले बहुत महान हुनुहुन्छ यहाँहरू सबै। आज विदेशमा शङ्ख बजिरहेका छन्, आज घन्टी बजिरहेका छन्, त्यहाँका त गोरीहरू पनि पो टिका लगाउँछन्, प्रसाद खान्छन्, किनकि मैले स्वयं पनि अनुभव गरेको छु। अस्ट्रेलियाको सिडनीमा जब भागवत कथा सत्सङ्ग भयो, ए गोरीहरू आउने, नाच्ने, प्रसाद खाने, उनीहरू हिन्दूको, मुसलमानको, क्रिस्चियनको भनेर लडाइँ झगडा गर्दैन नि त हामी जस्तो, हामी जस्तो त्यो भेदभाव नै छैन उनीहरू, अँ त्यस्तो नै छैन। त्यसो भएको हुनाले उनीहरू त आउने, अझ मैले कतिवटा हिन्दू धर्मावलम्बीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूका घरमा तुलसीको मोठ बनाउने सबै क्रिस्चियनहरू, यत्र यत्र त्यो क्रिस्चियनको त्यो उनीहरूको क्रस चिन्ह लगाएका छन्, तुलसीको मोठ बनाइरहेका छन्। लु हेर्नुहोस् भक्तवृन्दहरू, त्यसो भएको हुनाले त्यो देशमा शान्ति अवश्य पनि हुन्छ जहाँ धर्मको व्यापार हुँदैन। तर आज हाम्रो देशमा धर्मको व्यापार गर्ने यसरी छन्, टिका लाउनु हुँदैन, प्रसाद खानु हुँदैन, शङ्ख बजाएको सुन्नु हुँदैन, कहाँ लेखेको छ लु देखाउन त, कुन देशमा त्यस्तो नियम छ? त्यसो भएको हुनाले त नेपालमा अलिकति पाश्चात्य धर्म खतरा हुँदै गएको कारण, यहाँ हाम्रा भाउजूले लगाइदिएको सिन्दुरको विरोध गर्दैछन्, आज हाम्रो व्रत बसेको विरोध गरे, यो खतरनाक हो। कुनै पनि धर्म नराम्रो छैन, मैले कसैलाई आजसम्म कसैलाई चोट पुर्याउनु खोजेको होइन, सबै धर्म महान हो। तर नेपालमा जुन पाश्चात्यहरू प्रवेश गरिरहेका छन् जुन धर्म लिएर, त्यो अलिकति खतरनाक छ। त्यसैले टिकाको विरोध नगर्ने, यज्ञको विरोध नगर्ने, फल प्रसादीको विरोध नगर्ने, त्यसो भएको हुनाले यस्तो गर्यो भने नै हुन्छ, स्वत प्रेरणाबाट प्रेरित हुनु पर्यो नि त। त्यसो यसमा त धेरै कुराहरू छ, मैले भन्नु खोजेको के हो भने आज विदेशमा पनि शङ्ख घण्ट बजाउन पाइयो, टिका लगाउन पाइयो, धोती लाउन पाइयो, टोपी राख्न पाइयो भने त्यहाँ पनि के भयो त, त्यो पनि यज्ञ नै भयो, त्यो पनि एउटा धेरै ठुलो यज्ञ भयो। चतुर्मास कथा पनि कतिजना अमेरिकाबाट,
ठुलो मात्रै होइन कतिजना म देशका नामहरू पनि बिर्सिहाल्छु, त्यसो भएको हुनाले यो कथै कहिले आउँछ भनेर प्रतीक्षामा हुन्छौँ। आधी घन्टा कथा सुन्नको लागि भन्नुभएको छ, यो भक्तिभाव हो, यज्ञ हो। बुबा आमाहरू त्यहाँ पुगेर पनि त्यसैले यज्ञद्वारा मनुष्यमा सद्बुद्धि आउँछ, सद्विचार आउँछ, भक्तवृन्दहरू सद्धर्म आउँछ, सत्कर्ममा प्रवृत्ति हुन्छ, अनि उसलाई स्वधर्मको बोध पनि हुन्छ, स्वकर्तव्यको ज्ञान पनि हुन्छ। त्यसैले यज्ञद्वारा मनुष्यमा आत्मशक्ति बढ्छ, ज्ञान शक्ति बढ्छ, मन्त्र शक्ति जागृत हुन्छ, ज्ञान चक्षु खुल्छ, आँखा बन्द हुन् कि नहुन्, गुडाले हिँड्न हुन् कि नहुन् केही फरक पर्दैन, ओछ्यानमा लडे पनि ठिकै छ, ज्ञान चक्षु खुल्यो भने भयो। हो त, ज्ञान चक्षु खुल्यो भने भयो, ओछ्यानमा लड्यो हिँडुल गर्न सक्नुहुन्न भने पनि केही छैन आमा बुवाहरू, तपाईँ हामी पनि भोलि त्यो दिनमा आउला भन्न सकिँदैन। त्यसैले यज्ञ अनुष्ठानद्वारा मनुष्यले इन्द्रियमाथि विजय प्राप्त गर्न सक्छ, मोक्षको मार्गको अधिकारी बन्न सक्छ। भक्तवत्सल भगवानको ल ठिक छ, शुभ कर्म गरिँदैन केही फरक परेन, गरिएन, अगरबत्ती बालिएन, धुपबत्ती बालिएन, गरिएन, तर मनुष्यको स्वभाव हो कि होइन के भनेर भन्दा, शुभ कर्म नगरे पनि त ऊ कुनै न कुनै कर्म नगरी त बस्न सक्दैन नि, कर्म त अवश्य गर्छ नि। त्यसैले मनुष्यले नि जब शुभ कर्म गरेन भने मनुष्यको स्वभाव यस्तो हुन्छ, ऊ कर्म नगरिकन बस्न सक्दैन, किनकि प्रमाण छ गीता, कार्यते ह्यव सकर्म सर्व प्रकृति जेर गुण भगवान भन्नुहुन्छ। अर्थात् मनुष्य कुनै पनि क्षण कर्म नगरिकन रहन सक्दैन, किनकि मनुष्य प्रकृतिको वशमा छ, क्या आफ्नो वशमा छैन। त्यसैले व्यक्तिले कर्म नगरिकन रहने प्रयास गरिहाल्यो भने पनि प्राकृतिक गुण, सत्व गुण, रजो गुण र तमो गुणले उसलाई कर्ममा प्रवृत्त गराइदिन्छ, र साधारण मनुष्य जो सदैव प्रकृतिको अधीनमा हुन्छ, प्राकृतिक कर्मजालमा परेको मानिस अनेक प्रकारले कर्म गरेर अन्तिममा दुःखको सागरमा डुब्न पुग्दछ, र कर्म गरेन, शुभ कर्म गरेन भने मनुष्यहरू के हुन्छन्, अशुभ कर्म त गर्छन्। जसले शुभ कर्म गर्दैन नि, ल धुप बाती मठ मन्दिर जान मान्दैन, उसले अशुभ कर्म त गर्छै गर्छ, उसले संसारको भोगमा त लिप्छ हुन्छै हुन्छ, र यो कर्म, यो अशुभ कर्मको कारणले के हुन्छ, उसको आसृति प्रवृत्तिहरू झन् बढ्छन्, दैविक प्रवृत्तिहरू मर्छन् बिस्तारै, त्यसै उसको ज्ञानमा ह्रास भएर आउँछ, यज्ञमा ह्रास भएर आउँछ, सद्विचारमा ह्रास भएर आउँछ, सद्धर्ममा ह्रास हुन्छ, सत्कर्ममा ह्रास हुन्छ, के फाइदा? यही उद्देश्य लिएर वेदमा कर्मको यज्ञको विधान बताइएको। आज यो बेनले पनि त्यस्तै पो गर त हौ, उद्दण्ड मचाइदियो क्या, कथा कस्तो राम्रो छ भने नि। त्यसैले न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा कचित, कसैले नगरोस् भने, तर ऋषि मुनिहरूलाई यो कुरो मन परेन, किन साधु सन्तहरूले मन नपरे पछाडि ऋषि मुनिहरू आएर उपदेश दिए, यस्तो काम नगर्नुहोस्, भगवानको सत्ताभन्दा ठुलो कोही छैन, ईश्वर सबैभन्दा ठुलो हो भन्दा ऋषिहरूलाई पो गाली गर्न थालेछ, तिमीहरू कुन जार पुरुषको भजन गर्छौ, ए ऋषि पो भन्छ है यो त, ए राजाको शरीरमा सबै देवी देवताको वास गरेका हुन्छन्, सर्वदेव मयो नृप, त्यसकारण जे जे गर्नु छ मलाई नै गर, दान दिने मन लागे मलाई नै दिने, को त्यो भगवान विष्णु भनेको, हवन गर्न मन लागे मेरै मुखमा गर्नु, मेरै नाममा गर्नु, मलाई नै खाना दे, जप गरे मेरै नामको गर भन्छ, खबरदार, तर अरूको केही गरौला भन्दा, कसैले केही गरौला भन्दा ऋषिहरू क्रोधित भए, हुँकारा भरिदिए, क्या हुँकारा मात्रै भएर पानी लिएर छ्याप पारिदिएका थिए, राजा बेनको त इन्तु चिन्तु नि पो भयो, प्राण नि अन्त भयो। अब सुनिताले आफ्नो छोराको मायाले त्यो लासलाई उनले के गरिन्, तेलको कराहीमा डुबाएर राखिन्, दाह संस्कार गरिनथिन् पुत्रको माया, तेलमा डुबाएर राखिन्, दाह संस्कार गर्न दिइन, अब दाह संस्कार गर्न दिइनन्, अब यतापट्टि के भयो, ऋषिहरूले हुङ्कार भएर मारिदिए, बेनको अस्तित्व समाप्त भयो राज्यको परम्परा, अब राजा नहुँदा त झन् धेरै चोट बढ्यो, हेर्नु है डाकाहरूको बढ्यो त झन्, झन् लुटेराहरू बढे, झन् फटाहरू बढे, झन् दुष्टहरूको बल बढ्यो, क्या सके त, अब कोही त छैन लिडिङ गर्ने त्यो देशलाई, अब कोही छैन, त्यसो भएको हुनाले ऋषि मुनिहरूले भने लु नहुने भयो, अब त के राजा त चाहिने नै रहेछ, नहुने रहेछ, राजा चाहियो, फेरि गई त्यही लासलाई मगाएर त्यो अङ्गको छोरा, जो अङ्ग त धर्मात्मा थिए, र ऋषिहरूले सोधे त्यत्रा धर्मात्मा अङ्ग भएको हुनाले यही शरीरलाई मन्थन गरौँ, केही न केही त
गुण होला नि त हो पिताजीको अंश आएको होला भनेर मन्थन गर्दै जाँदा कालो पुरुष निस्कियो त्यहाँबाट। त्यत्रा राजा अङ्ग धर्मात्मा थिए, उनको छोरो यो बेन यज्ञबाट नै यसको जन्म भएको, केही न केही त सद्बुद्धि होला। हेर्नु है, यज्ञबाट जन्मेको मान्छेकै बुद्धि कस्तो भयो त। त्यसो भएको हुनाले राजा धर्मात्मा थिए, केही न केही अवश्य पुण्य त होला हो, यो शरीरलाई मन्थन गरौँ भनेर त्यो लासलाई मगाएर अङ्गको छोरा त्यो बेनको शरीर केही केही धर्मात्मा छ भनेर भन्दा अब घुँडा मन्थन गर्दै जाँदा कालो पुरुष निस्कियो, त्यसलाई निषाद भनेर जङ्गलतिर पठाइदिनु भयो। जसलाई निषाद अथवा बेन मानुष, त्यो बेनको शरीरबाट मान्छेको जस्तो प्राकट्य भएको हुनाले वन मान्छे पनि बन्यो त्यसलाई। अब ऋषिहरूले सोचे पाप सकियो भनेर दुवै भुजा मन्थन गर्दा त दायाँ भुजाबाट पुरुष प्राकट्य भए, बायाँबाट स्त्री प्रकट हुनुभयो त्यहाँबाट। र जुन चाहिँ पुरुष प्राकट्य हुनुभयो उहाँको नाम पृथु रह्यो, र जुन साक्षात भगवती लक्ष्मी स्वरूप हुनुहुन्थ्यो जसको नाम भयो अरिचि, र पृथु महाराजलाई बन्दीजनहरूले स्तुति गरे। कोही भोग प्यासले रुँदै आएर भन्छन् प्रभु हामी धेरै दुखी छौँ, पापीका भारले पृथ्वी आज तल अन्न बालीहरू सबै नष्ट गरिसकेकी छिन्। पृथु महाराजले पृथ्वीलाई शासन गरेर जे जे चाहिएको थियो त्यो त्यो चिजहरू दोहन गर्नुभयो, प्रजाहरूलाई सुन्दर उपदेश दिनुभयो र ठुला ठुला यज्ञ गर्नुभयो। 99 यज्ञ सम्पन्न गर्नुभयो, 100 यज्ञ गर्न लाग्नु भएको थियो। इन्द्रलाई चिन्ता लाग्यो, अश्वमेध यज्ञ 100 अश्वमेध यज्ञ पुरा भयो भने त मेरो राज्य छुट। इन्द्रले घोडा चोडेर लगेर लुकाइदिए, पृथ्वीका पुत्रले छुटाएर ल्याए, यस्तो धेरै भयो। र अन्तिममा इन्द्रले हारेर भगवानको शरणमा गएर भगवान पृथ्वीको यज्ञमा प्रकट हुनुभयो, र इन्द्रलाई साथमा लिएर इन्द्रले पृथ्वीलाई दण्डवत गर्न खोज्दा दण्डवत गर्न नदिएर गाला मिलाउनु भयो। भगवानले पृथ्वीलाई सोध्नुभयो, पृथ्वी तिमीलाई स्वर्गको कामना छ भन्दा? पृथ्वी भन्नुहुन्छ, प्रभु मलाई कुनै स्वर्गको वैकुण्ठ लोकको कुनै पनि चाहना छैन, हजुरको दर्शन पाएर म तृप्त भएँ, तर मलाई एउटा कुरोको आज्ञा मलाई गरिबक्सिस् भन्दा के चाहियो पृथ्वी भनेर भन्दा पृथ्वीले भने, भगवान् गङ्गाका तटमा, यमुनाका तटमा, नर्मदाका तटमा जहाँ जहाँ हजुरको कथा कीर्तन भक्तिहरू हुन्छ ती सबै ठाउँमा बसेर यी कर्ण विवरहरूबाट कथा ज्ञान गङ्गा श्रवण गर्न पाइयोस्, देश विदेशको ज्ञान नहोस् भनेर भन्दा भगवान्ले त्यही शक्ति दिनुभयो भक्तवृन्दहरू। त्यतिखेर पो गङ्गा थियो, यमुना थियो, त्यही देशको पाबन्दी थियो र प्रार्थना गरे। अहिलेको समयमा भन्न खोजेको के हो भने, हामी पनि जहाँ भए पनि अहिले त नेपाल छुट्टै भयो, भारत छुट्टै भयो, भुटान छुट्टै भयो, बर्मा छुट्टै भयो, उता थाइल्यान्ड छुट्टै भयो, दुबई साउदी सबै छुट्टा छुट्टै भए, जहाँ जहाँ हामी बसेका छौँ यी यन्त्रध्वनिको माध्यमबाट, कलियुग भनेको त यन्त्र प्रधान हो, यन्त्रको प्रधानबाट अब हामी नजिकै भएका छौँ, र हामीले सबै कुराहरूलाई बिर्सिएर मर्यादाका पालक अनि चरित्रका पालक भगवान् रामकृष्णका कथा गाथाहरू श्रवण गर्दै आइरहेका छौँ। त्यसो भएको हुनाले पृथ्वीले पनि भगवान्सँग कथा सुन्ने शक्ति मागे। भगवान्ले उनलाई, तिमीलाई म यति कानमा शक्ति दिनेछु, ब्रह्माण्डको कुनै ठाउँमा बसेर पनि भगवत कथाहरू सुन्न सक्नेछु भनेर आशीर्वाद दिनुभयो। कथा कीर्तन सुन्ने वरदान दिएर भगवान् अन्तर्ध्यान हुनुभयो, र अब पृथ्वीको वंशमा अगाडि गएर प्राचीन वरि भए। यिनै प्राचीन वरिलाई पुरञ्जन उपाख्यान सुनाइदिनुहुन्छ, र यो पुरञ्जन उपाख्यान बडा मस्तीको कथा छ, आनन्दको कथा छ, शरीरसँगको कथा छ। यो हामी भोलिका दिनमा श्रवण गर्नेछौँ। अब आजलाई निर्धारित समय सकिसकेको छ दर्शक एवं भक्तवृन्दहरू, त्यसैले आजको प्रसङ्गमा यज्ञ, वैदिक सनातन धर्मको यज्ञमा महत्त्वपूर्ण स्थान छ, जसद्वारा मनुष्यले भौतिक उन्नति र आध्यात्मिक उपलब्धि सहजै गर्न सक्दछन्। यज धातुदेखि यज, याच, यत, बिच्छ, प्रच्छ, रक्षो, नङ, यी पाणिनी सूत्रले नङ प्रत्यय गरेर पछि यज्ञ शब्द बनिन्छ। त्यसैले यज देव पूजाम सङ्गतिकरण तानेसु, अर्थात् देवताको पूजा गर्नु, सङ्गतिकरण गर्नु, दान गर्नु, यी तीन अर्थमा यज्ञ शब्दको प्रयोग भएको छ। त्यसैले आज हामीले देवताको पूजा पनि गरेका छौँ आफ्नो सामर्थ्य शक्ति अनुसार, सङ्गत पनि गरेका छौँ, यो चतुर्मास कथाको सङ्गत गरेका छौँ, यो पनि एउटा ठुलो सङ्गतिकरणको यज्ञ हो, र केही सकेको चाडपर्व व्रतहरूमा के दान आदि पनि गरिरहेका छौँ। अर्को एउटा धेरै ठुलो उत्साह र उमङ्ग पनि यसबाट हामीलाई मिलिरहेको छ। हस्त दर्शक वृन्दहरू, यहाँहरू सबैले यति कथा सत्सङ्ग भक्तिमा डुबेर साथ दिनुभयो, यहाँहरू सबैको भक्तिभावलाई नमन गर्दै कोटि कोटि प्रणाम धन्यवाद अर्पण गर्दै आजको
कथा सत्सङ्गलाई यही बिट मार्दै म कुबेर सुवेदी बिदा हुन्छु।